म जस थापा र म आएकी छु मेरो सहरको मन्दिरमा। पक्नुहोस्, म ब्याकग्राउन्ड देखाइदिइहाल्छु। ओ नो! यस्तो राम्रो मन्दिरमा यस्तो राम्रो मन्दिरमा यस्तो राम्रो भिखारी। यस्तो राम्रो मन्दिरमा यस्तो नराम्रो भिखारी। छी! इउ! गाइज, मन्दिरहरूमा पनि यस्तै हुन्छन्। के चाहियो? मोबाइल टक्कसँगले बन्द गर क्या ट्याक्कै गर्न हातले अब भोकै बस्छ त्यसो भए भने गाइस भन्न हाँसिहाल्छ। तँ अब तँ देखिपछि स्टप गरिहाल्ने।